वक्रतुंड महाकाय सूर्यकोटि समप्रभम् निर्विघ्नं कुरु मे देव शुभकार्येषु सर्वदा। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री गणेशाय नमः। शुक्लां बलधरं विष्णु शशिबलं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नो प्रशान्तये। नमस्कार, म ज्योतिष दामोदरम। कार्यक्रम शुभम भविष्य लिएर सदा झैं आज पनि नाइस टेलिभिजनको स्टुडियोमा उपस्थित भइसकेको छु। हामीले यस कार्यक्रममा आकाशीय पिण्डहरूको अध्ययनलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमामा पर्ने बाह्र राशिको प्रभावको यथार्थ चित्रण गर्दै तपाईँको भविष्य, तपाईँको राशिको भविष्य, शुभ अङ्क, शुभ रङ्ग, शुभ रत्न लगायतका ज्योतिष सम्बन्धी विविध जानकारी लिएर उपस्थित हुने गर्दछौँ। आज शनिबार बारका देवता शनिदेवलाई प्रणाम गर्दै कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज 2076 साल माघ 25 गते शनिबार, तदनुसार 8 फेब्रुअरी 2020, नेपाल सम्मत 1140, माघ मासको शुक्ल पक्षको चतुर्दशी तिथि, सूर्योदय बिहान 6:49 हुनेछ भने सूर्यास्त साँझ 5:48 हुनेछ। मेष राशि। चतुर्थ भावको चन्द्रमाले जग्गा जमिन प्राप्त हुन सक्ने देख्छ। आनन्दको महसुस हुन सक्ने समय रहेको छ। मातृप्रेममा समय बित्न सक्नेछ। आजको शुभ अङ्क 9 रहेको छ भने शुभ रङ्ग हरियो। वृष राशि। तृतीय भावको चन्द्रमाले साहसमा वृद्धि हुने योग छ। भाइ बहिनीहरूको उचित सहयोग प्राप्त हुन सक्ने सम्भावना रहेका छन्। प्रयत्न गरे फाइदा मिल्न सक्ने योग रहेको देखिन्छ। आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग चाँदी। मिथुन राशि। द्वितीय भावको चन्द्रमाले आफन्तजनबाट सहयोग प्राप्त हुन सक्नेछ। बोलीको प्रभाव बढ्न सक्ने योग रहेको छ। शारीरिक पीडाको महसुस हुन सक्ने देखिन्छ। आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग रातो। कर्कट राशि। प्रथम भावको चन्द्रमाले मन चञ्चल हुन सक्ने देखिन्छ। साझेदारी कामबाट फाइदा मिल्न सक्नेछ। समयको सदुपयोग हुन सक्ने योग रहेको छ। आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ्ग बैजनी। सिंह राशि। द्वादश भावको चन्द्रमाले आर्थिक क्षेत्र कमजोर रहेको छ। अनायासै भ्रमण हुन सक्ने योग रहेको देखिन्छ। वैदेशिक क्षेत्र सफल रहन सक्नेछ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग गुलाबी। कन्या राशि। एकादश भावको चन्द्रमाले आकस्मिक धनलाभ प्राप्त हुन सक्ने देखिन्छ। सानै प्रयासले नै धनको आगमन हुन सक्ने योग रहेको छ। सन्तान पक्षबाट लाभ मिल्नेछ। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग पहेँलो। तुला राशि। दशम भावको चन्द्रमाले व्यापारमा धनलाभ प्राप्त हुनेछ। नयाँ व्यक्तिसँगको भेटघाटमा समय बित्न सक्नेछ। पिताको आशीर्वाद प्राप्त गर्न सक्नुहुने योग रहेको छ। आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ्ग निलो। वृश्चिक राशि। नवम भावको चन्द्रमाले समयको राम्रो सदुपयोग गर्नुहोला। समय बलवान रहेको देखिन्छ। धार्मिक भावना पैदा हुन सक्नेछ। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग प्याजी। धनु राशि।
अष्टम भावको चन्द्रमाले गरेको काममा ढिला सुस्ती रहनेछ। सोच अनुसारको काम नभएर खिन्नता उत्पन्न हुनेछ। दिनभरि छटपटी भइरहन सक्ने योग रहेको छ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग निलो। मकर राशि। सप्तम भावको चन्द्रमाले व्यवसायबाट राम्रो सफलता मिल्न सक्नेछ। विपरीत लिङ्गीबाट माया प्राप्त हुन सक्ने योग रहेको छ। मनमा उत्साह उत्पन्न हुन सक्ने देखिन्छ। आजको शुभ अङ्क 8 रहेको छ भने शुभ रङ्ग सेतो। कुम्भ राशि। छैटम भावको चन्द्रमाले मनमा दुविधा बढ्ने सम्भावना रहेको छ। खानपानमा ध्यान पुर्याउनु होला। ऋण रोगको भय हुन सक्नेछ। आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग हरियो। र अन्तमा मीन राशि। पञ्चम भावको चन्द्रमाले बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सानै प्रयासले नै उन्नति हुन सक्ने देखिन्छ। नयाँ सन्तानको आगमन हुन सक्ने योग रहेको छ। आजको शुभ अङ्क 4 रहेको छ भने शुभ रङ्ग सुनौलो। शुभ कर्म गर्नाले शुभ फल र अशुभ कर्म गर्नाले अशुभ फलको प्राप्ति हुन्छ भन्ने हाम्रो धार्मिक मान्यता रहिआएको छ। यसै हुनाले हाम्रा वेद पुराण उपनिषद लगायतका विभिन्न हिन्दू धार्मिक ग्रन्थहरूमा शुभ कर्म गरी शुभ फलको प्राप्ति हुन्छ भन्ने सार संक्षेपमा वर्णन भएको पाइन्छ। यिनै विविध कारणले हाम्रा सम्पूर्ण नाइस टेलिभिजनका दर्शकहरूलाई शुभ कर्म गरी शुभ फलको प्राप्त गर्नुहोला, अशुभ कर्महरूलाई त्याग गर्नुहोला भन्ने कामना गर्दछु। यी त थिए आज चन्द्रमाले 12 राशिमा पारेको प्रभावको यथार्थ चित्रण। हाम्रो यस कार्यक्रमलाई यहाँहरूले टेलिभिजन लगायत युट्युबबाट संसारभरि देख्न र हेर्न सक्नुहुनेछ। साथै हाम्रो यस कार्यक्रम यहाँहरूले naisamachar.com मा पनि लाइभ देख्न सक्नुहुनेछ। यिनै विविध जानकारीका साथ कार्यक्रम शुभम भविष्यबाट म लगायत मेरा सम्पूर्ण प्राविधिक मित्रहरूलाई भोलि यसै समयमा उपस्थित हुने बाचासहित बिदा दिनुहोला। यहाँहरूको आजको दिन शुभ रहोस्। यहाँहरूको आजको दिन सुखद रहोस्। हेर्दै रहनुहोला नाइस टेलिभिजन।